That's a three in a row. Skylight Gaming has so good. How to do a comeback? And yes, PM Kelma record create gareko thiyo unile three in a row ko sathma bhane yahan pani NC ma pani three in a row ko sathma record create gareko thiyo. But okay, maza aune wala thiyo hashtag one very sunte bhane. But yet they are in the third rank overall rank. But okay, there we go. There you have it once again. Another record. Yahan LC ko team ko through bada chai create gareko cha. First ever NC Nepal ko lagi raheko thiyo. And Skylight Gaming. त्यो टिम बनेको छ जसले थ्री इन अ रो गरेर देखाइदिएको छ. होल्ड गर्नको लागि बट एसजी अझै पनि त्यहीँ रहेको छ. डालियनको हिल भइसकेको छ. तिन चारवटा गाडी देखिराखेको छु. निक्लिने यहाँबाट पोसिबल रहेको थियो बट एसजीका प्लेयरहरू टिल द मोमेन्ट निक्लिने अप्रोच देखाएको छैनन्. बट जुन तरिकाले सर्कल बनेको छ यो धेरै टिमलाई सरप्राइज दिनेवाला छ भने रोटेसन निकाल्न अति मुस्किल छ. एन्ड देन फाइट निकाल्नको लागि टिम्सहरूलाई मजबुर गर्दैछ सर्कलले. स्काइलाइट गेमिङ अब पनि सर्भाइभल वेज जाने कोसिस त गरेको थियो. त्यो बिचमा चरीलाई चाहिँ निकाले. इनफ्याक्ट फेरि पनि यहाँ चरी बज्दैनन् भने टिम्सहरूलाई गेम क्यारी गर्न अलिक मुस्किल पनि पर्न पुग्छ भने डिआरएसको टिम को लागि पनि दोस्रो किल आइसकेको छ. नम्बर जोगाएर राखेको छ टिम डिआरएस हाई भोल्टेज र फिस्टेलको टिमले पनि. फिस्टेलको लागि टप 16 को एन्ट्री बनाउन सक्ने एउटा सुनौलो अवसर छ. अब क्यापिटलाइज कसरी गर्छ सबै उनीहरूको हातमा. सँगै राम्रो प्लेसमेन्ट पोइन्ट पनि आएको थियो. किल वाइज पनि राम्रो किल रहेको थियो भने ओजी सेलाई सँगसँगै यहाँ टिमको लागि पनि त्यस्तो खासै पोइन्ट्सहरू चाहिँ आएको छैन. स्काइलाइट गेमिङको तर्फबाट नम्बर जोगाइएको छ. टप 6 इन्टर गरिसकेको छ टिमले पनि. यहाँबाट हेभेनलाई पनि डाउन निकाल्यो. माफिया निन्जा नक रहेका थिए. निमाका एचपी निकै नै लो छ. निमाले आफूलाई हिल गर्नुपर्ने हुन्छ. स्काइलाइट गेमिङ टु म्यान कन्भर्टेड छ भने निमाले रिक्स लिनेवाला छन् आफैलाई हिल गर्नको लागि. ढोका बन्द गरे त्यो एरियामा नेड नआओस् भनेर निमाको तर्फबाट कि आफ्नो आइजियालाई बचाउन सक्छन् त उनी. स्मोक पप गर्नको लागि पनि ट्राई त गरेको थियो तर रिभाइभमा जाँदा जाँदा चाहिँ स्काइलाइट गेमिङको तर्फबाट चाहिँ पुस आउँछ अथवा स्ल्याम इन आउँछ भने चाहिँ दुईजना प्लेयरले चाहिँ यहाँ एलिमिनेसन फेस गर्नुपर्ने हुन्छ. टु म्यानमा कन्भर्ट हुने बित्तिकै एसजी भर्सेस डिआरएसको बिचमा 2v2 को फाइट चाहिँ देख्न पाउनेवाला छ. युटिलिटिज युज गरेछन् प्लेयर्सहरू एन्ड टिम हाई भोल्टेज थर्ड पार्टीको एउटा पर्फेक्ट एडभान्टेज लिएर त आउन सक्छन्. जोनले फेभर नगरेको कारणले गर्दाखेरि जोन एन्ट्रीमा आउँदा आउँदै टिम्सहरूले यहाँ जोनको ड्यामेज लिएर चाहिँ इलिमिनेसन फेस गर्नु पर्ला. राम्रो नेड थियो निमाको बट ड्यामेज मात्रै डिल गरिदिएको छ. त्यसले निक्लेको छैन. नकारको पनि थ्रोएबल्स रहनेवाला छ. यो थ्रोएबल पनि ड्यामेज दिनेवाला छ. ड्यामेज उनको हातमा आइराखेको छ. किल आएको थिएन बट फाइनली यो मोलोटोपले चाहिँ लियोनलाई नकआउट निकालिदियो. लियोन त्यहाँबाट बच्ने कोसिसमा रहेको थियो बट समहाउ सफल पनि रहेछ. एकदमै ब्लिड भइसकेको थियो भने लुक द एचपी अलमोस्ट डट एचपीमा पुगेको थियो भने बट बच्न सफल रह्यो. निमाको साइडबाट अझै पनि थ्रोएबलको चाहिँ कोसिस भइराखेको छ. उनी चाहन्छन् केही गरी ओपनिङ नक निकाल्नको लागि ताकि त्यो पुस रहेको थियो त्यसमा चाहिँ ब्रेक लागोस् बट नो. यहाँ अब निमा नकआउट भयो. सँगसँगै माफी निन्जाको एचपी छैन. उनले हिल गरेको मैले देखिराखेको थिएन भने अब त सायद यहाँ डिआरएस बच्ने चान्स एकदमै कम बन्नेवाला छ. माफी निन्जा कर्नरमा बसिरहेको छन्. फर्स्ट एड सायद उनीसँग रहेको छैन. सो द्याट्स वाइ उनको साइडबाट पपअप चाहिँ मैले भर्खरसम्म चाहिँ देखेको थिएन भने एसजीको टिमको लागि 5 किल र फुल स्क्वाड रहेको हुँदा यो म्याच उनीहरूले फिनिस गर्न सक्छ. यो फाइट निकाल्दा बित्तिकै उनीहरूसँग अगाडिपट्टि रिच एडभान्टेज रहनेवाला छ. माफी निन्जाले 1-1 को फाइट निकालेको थिए एन्ड देन 1 HP को साथमा अझै पनि उनी सर्भाइभ गरेको थिए बट लेटर एसजीको टिमको दुईजना पनि नकआउट भए पनि समहाउ एसजीले चाहिँ त्यो म्याचमा कम्पोजर आफ्नै हातमा राख्यो एन्ड देन स्क्वाड वाइप गर्न चाहिँ सफल रहेको छ. डिआरएस निक्लियो माफियाको राम्रो कोसिसबाट. एसजीको टिमको लागि चाहिँ अपर्च्युनिटी यहाँ भएको छ. 6 किल टिमले निकालेको छ. त्यहाँबाट निस्किनु पर्ने हुन्छ बट हाई भोल्टेज हार्ड पिकमा रहेको छ. के हाई भोल्टेजले एन्ट्री दिला त म थोरै डाउट गर्दैछु भने अझैको लागि 5 16 किल रहेको थियो. 4v4 अनि 1-1 चाहिँ बसेको देख्न सकिन्छ. किङ्सको टिमले पनि त्यो म्याचमा पोइन्ट्स निकाल्ने कोसिस गर्नेवाला छ बट कप्सको टिमको प्लेयरलाई पनि यहाँ फिनिस गरिएको छ. किङ्सलाई मात्रै त्यहाँ देख्दैछु म. बाँकी हामीले त फाइटर देख्न पाउनेवाला छ प्रपर वेमा. हाई भोल्टेज एन्ड एसजीको बिचमा हाइबकलाई सरप्राइज गर्न सक्छन् किवा वाइटीले. एन्ड यहाँ अफकोर्स सरप्राइज गरिसकेका छन्. नक निकाल्दै हाई भोल्टेजको गेममा यहाँ ब्रेक लाग्छ. एकदमै इम्पोर्टेन्ट मोमेन्ट ओ एन्ड देन इम्पोर्टेन्ट मोमेन्ट भन्दा भन्दै पुरै स्क्वाड नै यहाँ निक्लेको छ. एसजीको टिमले एकदमै कडा फाइट देखायो. लास्ट म्यान इट्स 4v1 को माहौल बनिसकेको छ. अब एकजना प्लेयरले के चाहिँ गति गर्न सक्छन् त कि बा वाइटी त्यो रुखको कभरमा रहेको त्यहाँदेखि उनको पोजिसन इजी रिफिल हुने भयो. टिमको तर्फबाट पनि जोनको इन्ट्री चाहिँ देखाउनु पर्ने हुन्छ. ओपन एरियाबाट जाँदाखेरि उनीहरूको लागि रिक्स अति नै हाई रहेको छ. एन्ड युटिलिटिज ब्याक टु ब्याक आउँदैछ. चरी गर्न बित्ति एक घन्टा आउँदा रक वक बिचमा राम्रो रिफ्लेक्स सँगसँगै चाहिँ ट्रेड गरिएको छ. चरीलाई बचाउन सक्ने स्थिति अलिकति कम नै रहेको थियो भने किङ्सको टिम्सहरूको लागि अझै पनि यहाँ फाइदा चाहिँ मैले देखिराखेको छु. स्पट गरिएको थियो प्लेयरलाई. हेभेनको तर्फबाट सर्ट दियो. इन ब्याकमा डाउन पनि निकालिसकेको छ एसजीको बिचमा. थ्रु आउट द स्मोक केही ऱ्यान्डम सर्ट्सहरू पनि ट्राई गरिएको थियो टिम स्काइलाइट गेमिङ. रिफ्लेक्स दिन यहाँ अति नै राम्रो सर्ट्सहरू कनेक्ट गरेर चाहिँ देखाइराखेको
लागेका छन्। उनीहरू जोन इन्ट्री सँगसँगै चाहिँ यहाँ प्लेयर्सहरूलाई चाहिँ एक एक गते चाहिँ आउट निकाल्दै थिए। एन्ड हेभिन कगेजमा ऱ्यान्डम प्री फायर रहेको थियो, त्यो प्री फायरमा चाहिँ हेभिनलाई आउट निकालिसकेको छ। जोकर एकले अगाडि बढ्छ, किङ्स कलको प्लेयरलाई पनि यहाँ आउट निकालिएको छ। किङ्सको टिम्सहरू पनि यहाँ एक एक गर्दै चाहिँ चान्सेसहरू लुज गरिसकेका छन्। युटिलिटिज फालिएको छ जोकरको तर्फबाट, के चाहिँ आउट निकाल्न सकिन्छ त निक्जानलाई पनि, टिएसको प्लेयर पनि देखिएको छ। राइट साइडतिर पनि यहाँ माहौल अति नै एनर्जेटिक बन्न पुगिसकेको छ। एक एक गर्दै स्काइलाइट गेमिङका प्लेयर्सहरू बचिसकेका छन्। यहाँ हेभिनलाई पनि रिभाइभ निकाल्न सक्ने चान्सेस अलिकति हाई नै रहेको थियो। टिएसको प्लेयर अति नै नजिक, उठेर उनी सर्ट दिनको लागि इन्ट्रेस्टेड छन्। यसलाई पनि त्यहाँ निकालियो। अब रहनेवाला छ रको प्लेयर जो हिल बाटलमा इन्ट्रेस्टेड छन् भने स्काइलाइट गेमिङको लागि ब्याक टु ब्याक यो गेम भने चाहिँ आइ नै सकेको छ टिम स्काइलाइट गेमिङ। वान्स अगेन वर्ल्ड प्लेयर भने सादा हिल बाटल गर्नको लागि इन्ट्रेस्टेड छन्। चारैजना प्लेयर एउटै टिमको त्यहाँ अभाइलेबल रहेका थिए भने अब उनको हिल बाटल त्यस्तो इफेक्टिभ त नरहला। उनी ट्राई त गर्दैछन्, जे जति गरे पनि उनको लागि सेकेन्ड पोजिसन भन्दा चाहिँ केही आउनेवाला छैन त्यहाँ। लाइक दिस इज प्योर गन पावर, यसमा कुनै पनि डाउट रहेन। एससीको टिमले जसरी यो सब काम गरेको छ, यहाँबाट किल निकालेको छ, सर्कल आफ्नो हातमा ल्याएको छ, इट्स जस्ट बिकज अफ द्याट प्योर गन पावर। एन्ड देन यही गन पावरले उनीहरूलाई आजको कसको हातमा गेम आउँछ भन्ने कुरा एक्ज्याक्टली वी आर कन्फ्युज कि कसलाई भन्ने अथवा कसलाई नभन्ने भन्ने कुरामा स्काइलाइट गेमिङका प्लेयर्सहरू जोनको फेभरमा पनि रहेका छन्। उनीहरूको अगेन्स्टमा फिस्टेलको तर्फबाट हिरोइक इन्ट्री उनको तर्फबाट त होला फिस्टेलको लागि त, तर भिलेन लाग्नेवाला छ स्काइलाइट गेमिङलाई, किनभने पछाडिबाट जुन सर्ट्स आउनेवाला छ कम्प्लिटली अनप्रेडिक्टेबल वेमा चाहिँ उनीहरूलाई इजी ट्रेड पनि गर्न सकिन्छ होला। यिनीहरू रोको लागि टिम्सहरू बिस्तारै बिस्तारै बढ्ने कोसिस त गरिदियो भने फिस्टेलको प्लेयर देख्न सकिन्छ जो पछाडिबाट गेटकिप गर्ने कोसिस त गरिदियो। एन्ड जोकर रियलाइज गर्नेवाला छ, एन्ड जोकरको तर्फबाट इजी स्पर गर्दै चाहिँ आउने निकालेको छ। मार्किया उठेर टर्ने कोसिस मात्र के गरेको थियो, उनको अगेन्स्टमा राम्रो ड्यामेज डिल गराइएको थियो। एन्ड इन्फ्याक्ट निमालाई पनि स्पट गरिएको थियो। स्पिरिट दुईजना प्लेयरको अगेन्स्टमा सर्ट दिने हुँदाखेरि चाहिँ उनको दुइटै एरियाको चाहिँ पोजिसन लुज हुन पुगिसकेको छ। लियोनलाई पनि यहाँ स्पट गर्नको लागि डिभाइसले ट्राई गरेको छ। लास्ट म्यानमा कन्भर्टेड डिभाइस डिआरएस भर्सेस स्काइलाइट गेमिङको चाहिँ फाइट हुन सक्छ, तर डिभाइस विलेन रोलको लागि स्काइलाइट गेमिङको अगेन्स्टमा दुईजना प्लेयर ओपनमा जम्प गर्दैछन्। किन सर्ट दिएनन्? सायद स्मोक होला त्यो एरियातिर, सायद यहाँ स्पट गर्नको लागि चाहिँ कोसिस गरिएको छ। डिआरएसको टिमको तिनजना प्लेयर को टिमको तिनजना प्लेयर बचेको छ भने डिभाइस एकले बचेको देख्न सकिन्छ। डिभाइस विल बी स्पॉटेड, डिभाइस विल बी टेकन डाउन। नाउ थ्री इनर रो जानेको लागि स्काइलाइट गेमिङको लागि चाहिँ राम्रो अपर्च्युनिटी रहेको छ। के डिआरएसले रोक्न सक्छ त? यदि यो लबीमा एसजीलाई रोक्न सक्ने एउटा लाइनअप छ भने चाहिँ अहिलेको लागि त्यो डिआरएस नै रहेको छ भन्दा हुन्छ। अरू टिम्सको पनि खासै राम्रो गेम थिएन। जानमार एउटा टिम रहेको थियो, बट जानमार अलरेडी रेसबाट बाहिर गरिसकेको थियो। एसजीको टिमले राम्रो ट्रेबलको साथमा नक्ट आउट निकालेको छ। एसजी गोइङ फर अ थ्री इनर रो, अहिलेको लागि उनीहरूसँग नौ किल बसिसकेको छ। ग्याल्दिन another record yahan SG team ko through bada chai create gariyeko cha। first ever NC Nepal ko lagi raheko thiyo, and Skylight Gaming त्यो टिम बनेको छ जसले थ्री इन रो गरेर देखाइदिएको छ। फर्स्ट म्याच 0 पोइन्ट स्काइलाइट गेमिङ, सेकेन्ड म्याच 6 पोइन्ट रहेको थियो। एन्ड देन त्यहाँबाट जुन प्रोजेक्टाइल चढ्यो नि माथिपट्टि, त्यो कहीँ पनि रुकेन, एटलिस्ट आजको दिनको लागि त रुकेन। सायद भोलि उनीहरूको गेम छैन, पर्सि सायद हामीले उनीहरूलाई देख्न पाउनेवाला छौँ। फोर इन रोको लागि पनि मेबी जान पायो, बट स्काइलाइट गेमिङको एउटा गेम हामी हेर्नेवाला छौँ यो म्याचको एमबिपी को रह्यो त भनेर। एन्ड देन यो म्याचको एमबिपीको कुरा गर्नुपर्दा, ओके आइज वेलकम टप फ्रागर बडी एसल्टर एन्ड स्काउट कुन रोलमा हेर्न चाहन्छ? स्नाइपर यस चलाउँछन्, एसल्टिङ यस हुन्छ, स्काउटिङ यस हुन्छ, आइजिएल यस सर, फिल्टर यस सर, कुन रोलमा उनलाई राख्ने? एन्ड देन नो डाउट सबैभन्दा एक्सपिरियन्स प्लेयर हाम्रो पब्जी मोबाइलको नेपाल कम्युनिटीको सबसे एक्सपिरियन्स प्लेयर, नम्बर वान एक्सपिरियन्स प्लेयर, कुनै पनि डाउट छैन, एन्ड छ एसजी लियोन यो म्याचको एमबिपी।